आज 73औं प्रजातन्त्र दिवस जहानिया राणा शासन अन्त्य भएको दिन 2007 साल फागुन 7 गते 104 वर्ष लामो हुकुमी शासन जनताको आन्दोलनबाट फालिएको थियो। त्यसैको सम्झनामा हरेक वर्ष आजकै दिन प्रजातन्त्र दिवस मनाउने गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले राजनैतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न सरकार क्रियाशील रहेको बताएका छन्। प्रजातन्त्र दिवसका अवसरमा सरकारले आज सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह गर्यो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, कायम मुकायम प्रधान न्यायाधीश, सभामुख लगायत विशिष्ट पदाधिकारी समारोहमा सहभागी भए। कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले राष्ट्रिय गानका धुन बजाए। सेनाले हेलिकप्टर मार्फत पुष्पवृष्टि गर्यो। शान्तिका प्रतीक परेवा समेत उडाइयो। हरेक वर्ष फागुन 7 गते सैनिक मञ्च टुँडिखेलमा देखिने दृश्य हुने यी। टुँडिखेलमा उपस्थित हुने पात्र फेरिए पनि कार्यक्रम भने फेरिएको छैन। त्यसो त प्रजातन्त्र स्थापना भएको 7 दशक नागिसक्दा पनि भुइँ मान्छेको अवस्था उस्तै छ। राणा शासन अन्त्य हुँदाको भन्दा उन्नत राजनीतिक व्यवस्था देशमा भए पनि भुइँ मान्छेले त्यसको अनुभूत गर्न पाएको छैन। बदलिँदो राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदलिन नसकेको स्वीकार गरेका छन्। उनले त्यसका लागि सरकार क्रियाशील रहेको भनेका छन्। साथै उनले मुलुकको समृद्धिका लागि राष्ट्रिय सहमतिको आवश्यकता उल्याए। लोकतन्त्रको संस्थागत सुनिश्चितता, संघीयताको गतिशील कार्यान्वयन र शासन प्रक्रियामा जनताको सक्रिय र उत्साहजनक सहभागिताबाट मात्र प्रजातन्त्रको निरन्तर सुदृढीकरण एवं समाजवादको आधार तयार पार्न सम्भव हुन्छ। सामाजिक न्याय, समानता र समृद्धिका माध्यमबाट जनतालाई परिवर्तनको वास्तविक अनुभूति दिलाउँदै बदलिएको व्यवस्था अनुरूप जनताको अवस्था बदल्ने महत्त्वपूर्ण कार्यभार हामीहरूको सामु छ। सैनिक मञ्चबाट यस्तो भाषण सुनाइरहेको यो पहिलो पटक होइन। प्रधानमन्त्रीको कुर्सीमा पुग्ने हरेक नेताले प्रजातन्त्र पुनर्बहालीपछि हरेक वर्ष यसै भन्दै आएका छन्। तर उनीहरूको बोली व्यवहारमा देखिन सकेको छैन। नेताहरू भुइँमान्छेको अवस्था बदल्ने भन्दा आफ्नो स्वार्थमा मात्र रुमल्लिरहेका छन्। उनीहरूले सत्ता र शक्ति प्राप्तिलाई नै लक्ष्य बनाइरहेकाले राजनीतिक व्यवस्था बदलिए पनि देशको अवस्था भने खासै बदलिन नसकेको हो। ग्यालेक्सी फोकेका लागि क्यामेरामा साधुराम लामिछानेका साथमा गोविन्द कुँवरको रिपोर्ट। दुई 2007 सालको क्रान्तिले मुलुकमा पहिलोपल्ट प्रजातन्त्र स्थापना गरेको थियो। जहानिया राणा शासन अन्त्य भएपछिका 72 वर्षमा नेपालमा बारम्बार राजनैतिक व्यवस्था उलटफेर भए। विभिन्न कालखण्डमा भएका आन्दोलनमा ठूलो जनसहभागिता पनि देखियो। परिवर्तनको पक्षमा उलिएको जनसागरको माग भने खासै फरक थिएन। हरेक पटक उठेको माग थियो आम नागरिकको जीवन स्तरमा सुधार होस्, राज्यले सबैलाई समान आँखाले हेरोस् र पक्षपातपूर्ण व्यवहार नगरोस्। तर अहिलेसम्मका कुनै पनि व्यवस्थाले नागरिकका यी जायज अपेक्षालाई सम्बोधन गर्न सकेका छैनन्। सबैतिर व्याप्त भ्रष्टाचार, पक्षपात र सरकारी संयन्त्रको कमजोर कार्य सम्पादनका कारण संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा पनि नागरिक तहमा प्रशस्त असन्तोष छ। हुकुमी शासनबाट आजित भएका जनताले राजा त्रिभुवनको पनि साथ पाएपछि 2007 सालमा राणा शासन अन्त्य गर्न सहज भएको थियो। राणा शासन अन्त्य भएपछि आनन्दको श्वास फेर्न पाउने जनताको अपेक्षा थियो। तर शक्तिको खिचातानी यसरी चल्यो कि प्रजातान्त्रिक अभ्यास नै राम्रोसँग हुन पाएन। 2017 सालमा राजा महेन्द्रले पहिलो जननिर्वाचित सरकार र संसद भङ्ग गरी पञ्चायती शासन व्यवस्था लादे। राजा महेन्द्रको कुविरुद्ध 3 दशक सङ्घर्ष गर्नु पर्यो। 2046 को आन्दोलनले बल्ल तल्ल बहुदलीय शासन व्यवस्था त पुनर्स्थापित गर्यो, तर जनताको जीवनस्तर परिवर्तनका लागि खासै पहल कदमी नलिँदा असन्तोष जिउका त्यौं रह्यो। आज प्रजातन्त्र दिवस हो, तर प्रजातन्त्र दिवसका दिन आम नागरिकले, आम जनताले सोचे जस्तो भने जस्तो
उपलब्धिहरू केही पाउन सकिरहेका छैनन्। यतिका वर्ष बितिसक्दा पनि अहिलेसम्म महँगी त्यत्तिकै चरमचुलीमा पुगिरहेछ, भ्रष्टाचार मूलाएको छ। यसमा जनप्रतिनिधिहरू, नेताजीहरू, पार्टीवालाहरूले खासै पहल गर्न सकेको अवस्था छैन। जनस्तरमा गरिबी, असमानता र पछौटेपन त छँदै थियो, तर शासन सत्तामा पुगेको एउटा वर्गले त्यसैलाई कमाउने अवसर बनायो। भ्रष्टाचार र शक्तिको दुरुपयोग अत्यधिक बढ्यो। त्यसैमा टेकेर माओवादीले 2047 सालको संविधान विरुद्ध नै हतियार उठायो। 10 वर्षसम्म देशले हिंसात्मक द्वन्द्व बिहोर्नु पर्यो। नागरिकले आर्थिक उन्नति र विकासको सपना समेत देख्न पाएनन्। 2062-63 मा परम्परागत राजनीतिक दल र माओवादी मिलेर जनआन्दोलन गरे। त्यसबाट 238 वर्ष पुरानो राजसंस्था उखेलियो। संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता जस्ता नयाँ विशेषता संविधानमा थपिए। संविधान सभाबाट संविधान लेखियो, राज्यकै पुनर्संरचना गरियो। तर 2007 देखि 2079 सम्मको अवधिमा हेर्दा शासन व्यवस्था एकपछि अर्को गर्दै परिवर्तन भए पनि सीमान्त वर्गका नागरिकसम्म यसको लाभ पुग्न सकेको छैन। पुर्याउनका लागि इमानदार प्रयास पनि गरिएको छैन। जो शक्ति र पहुँचमा छ उसैको हाली मुहाली सबैतिर चलिरहेको छ। जनचाहना के हो त्यो बारेमा चाहिँ उहाँले कहिले राम्रोसँग बुझ्दै नबुझ्ने, बुझ्नै नचाहने, या कति व्यवस्थामा बुझेको खण्डमा पनि केही गर्न नखोज्ने अथवा गर्न नसक्ने होला या नचाहने होला होइन। त्यो किनकि त्यस्तो भन्यो भने कति धेरै त्यस्तो आवाजहरू छ नि त, हामी मात्रै होइन त, हरेक समुदायको आवाजहरू छ, मुद्दाहरू छ होइन, जसलाई उहाँहरूले सम्बोधन एड्रेस गर्नुपर्ने छ। तर त्यसलाई चाहिँ एड्रेस नगरेपछि अथवा जो अधिकारबाट वञ्चित समुदाय छ, पीडित समुदाय, त्यो पीडित भइराख्ने हो, कन्टिन्यू तरिकाले पीडित भइराख्ने हो भने चाहिँ अब त्यो शासकलाई चाहिँ कस्तो खालको शासक भन्ने त एउटा मूर्ति जस्तै हो हाम्रो लागि त। यो देशमा जातीय हिसाबले सबैभन्दा अन्यायमा परेको समुदाय दलित हो। दलितका नाममा ठूला ठूला क्रान्ति भए, भोट मागिए, तर उक्त समुदायले बेहोरिरहेको छोइ छिटो अन्त्य गर्न राजनीतिक नेतृत्वले कहिल्यै पहल कदमी लिएन। यस्तै पिछडिएको क्षेत्र र समुदायको मूल प्रवाहीकरण केवल भाषण र वक्तव्यमा भेट्टाउने कुरा भएको छ। राजनीतिक नेतृत्व आफू शक्ति बाहिर हुँदा जसरी पनि शक्तिमा पुग्ने धाउन्नमा रहन्छ। शक्तिमा पुगेपछि मौका यही हो भन्ने शैलीमा स्रोत साधन आफैमा केन्द्रित गर्ने सोच हावी हुन्छ। किनाराको वर्ग सधैँ किनारामै रहन्छ। यही कारण जातीय विभेद, महिला हिंसा, कुप्रथा हट्न सकेको छैन। जनताको आधारभूत जीवनशैलीमा समेत परिवर्तन आउन नसक्दा राजनीतिक व्यवस्थामा भएको परिवर्तनले सार्थकता पाएको छैन। हामीले प्रजातान्त्रिक शासन व्यवस्था, लोकतान्त्रिक शासन व्यवस्था, गणतान्त्रिक शासन व्यवस्था त लागू गर्यौँ, तर त्यो अनुसारको हामी मानसिक रूपमा तयार भएनौँ कि जस्तो पनि लाग्छ मलाई चाहिँ। राजनीतिक नेतृत्व गर्ने नेतृत्वकर्तामा पनि त्यो देखिएन, त्यसै गरी आम जनतामा पनि त्यो देखिएन होइन। जो एउटा लोकतान्त्रिक शासन व्यवस्था हुन्छ त्यो अनुसारको मानसिक रूपमा तयार हुनुपर्ने हुन्छ र त्यो तयार नभएको कारण हो एउटा। अर्को के हो भन्दा नीति निर्माण त हामी गर्छौँ, त्यो हाम्रो नेपालको आवश्यकता अनुसार छ कि छैन त्यतातिर ध्यान दिँदैनौँ। राज्य संयन्त्रमा भ्रष्टाचार संस्थागत भएको छ। आरक्षण, समावेशिता, समानुपातिक प्रतिनिधित्व जस्ता नीतिको समेत दुरुपयोग गरी आफन्त पोस्न थालिएको छ। यसले जनस्तरमा झन बढी असन्तोष फैलाएको छ। जनताको असन्तुष्टिलाई आफ्नो राजनीतिक लाभका निम्ति उपयोग गर्न खोज्ने यहाँ धेरै छन्। त्यसको सही सम्बोधन गर्ने तत्परता र योजना कसैसँग देखिँदैन। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा सम्पन्न भएका हरेक राजनीतिक परिवर्तन प्रमुख राजनीतिक दलको संयुक्त प्रयासबाट सम्भव भएका हुन्। परिवर्तनका लागि एक ठाउँमा उभिने राजनीतिक दलहरू आर्थिक र विकासका मुद्दामा भने एक हुनै सकेका छैनन्। त्यति मात्र होइन, उनीहरू एउटै गठबन्धनमा हुँदा पनि एकले अर्कोलाई विश्वाससम्म गरेको पाइँदैन। देशका प्रमुख राजनीतिक शक्तिबीच न विश्वास छ, न विकास र जनताको जीवनस्तर सुधारमा सहकार्य नै गर्ने संस्कृति छ। विभिन्न नाममा राजनीतिक व्यवस्था फेरिए पनि वास्तविक लोकतन्त्रको अभ्यास हुन सकेको छैन। किन त? यो प्रश्न हामीले राजनीतिक विश्लेषक राजेश गौतमलाई सोधेका छौँ। एकातिर हामीले गठबन्धनको राजनीति पनि सुरुवात गऱ्यौँ, तर गठबन्धनको राजनीति पनि इमान्दारीपूर्वक गरेनौँ। हामीले देखेको स्थिति त त्यही नै हो भने अर्कोतिर हामीले नेताहरू पनि योग्य देखेनौँ र एउटै किसिमका नेताहरू कहिले कुन विचारधारामा कुन धारणा बोकेर समाजमा आउने, कहिले कुन धारणा बोकेर समाजमा आउने, त्यो किसिमको स्थिति देखियो। त्यसैले नेताहरूप्रति पनि अब आम नेपाली जनताको विश्वास रहेन भन्ने स्थिति के हो भने अब हो
अब गणितीय हिसाबमा भोलि कुनै पार्टीले जित्ला त्यो बेग्लै कुराहरू हो, किन अब गणितीय हिसाबले त अब जित्नुपर्ने स्थिति छ, जित्ला। तर व्यावहारिक रूपबाट हेर्ने हो भने आम नेपाली जनताहरूको मन मस्तिष्कमा यी राजनैतिक दलहरूप्रति चाहिँ वृत्तिस्ना नै जागेको छ। दलप्रतिको त छोडिदिनु, आफ्नै दलप्रति पनि इमान्दारिता छैन। आज चाहिँ एउटा व्यक्ति चाहिँ एकैछिन एउटा दलमा बसेको छ भने अलिकति कुरो मिलेन, उसले भनेको जस्तो प्राप्त भएन भने उसले त्यो दल छोडेर अर्को दलमा जान सक्छ। यो किसिमको स्थितिले पनि देशको निर्माण हुन सक्दैन। त्यसैले राजनैतिक दलप्रति इमान्दार भइदिनुपर्छ र राष्ट्रप्रति, जनताप्रति नै इमान्दार हुनुपर्छ, तब मात्र चाहिँ देश अगाडि बढ्न सक्छ। होइन भने यही किसिमको स्थितिहरूमा मैले भने कि गणितीय खेलले अब चाहिँ अगाडि बढ्ला, तर भोलिको स्थितिमा देशको भविष्य चाहिँ त्यति राम्रो हुन सक्छ भन्ने लाग्दैन।